साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार। शब्द सृजनाको आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ कोहलपुर बाँकेका शक्तिशाली गजलकार महानन्द ढकाललाई। 2032 सालमा अर्जुन चौपारी 3 स्याङ्जामा जन्मनुभएका गजलकार ढकालको लेखन यात्रा 2046 सालबाट सुरु भएको हो। उहाँको पहिलो रचना म विद्यार्थी शीर्षकको कविता हो भने पहिलो प्रकाशित रचना आमा शीर्षकको कविता हो, जुन 2051 सालमा सृजनामा प्रकाशित भएको थियो। गजल, मुक्तक र नियात्रा महानन्द ढकालका लेखनका मूल विधा हुन्। शिक्षा शास्त्रमा स्नातकोत्तर गर्नुभएका गजलकार ढकालका 4वटा कृतिहरू प्रकाशित छन्, जसमध्ये खण्डित आत्मा 2058 साल, उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू 2059 साल र अव्यक्त प्रत्याशा 2063 यी 3वटै गजल सङ्ग्रहहरू हुन् भने घाम उदाए 2068 साल हाइकु सङ्ग्रह हो। झन्डै 2 दर्जन पुरस्कार र सम्मान प्राप्त गजलकार ढकालको पेशा शिक्षण हो। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुर बाँकेका अध्यक्ष समेत रहनुभएका यिनै गजलकार ढकालका गजल र तिनका रचना गर्भ आजको अङ्कमा प्रस्तुत गर्दैछौँ। महानन्द सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार सर, अब रचना वाचन सुन्ने सुनाउने क्रममा सबभन्दा पहिला एउटा सरलाई अत्यन्त मन परेको आफ्नै गजलबाट सुरु गरौँ सर। आफूले लेखेका गजलहरूमा अब कुन राम्रो कुन नराम्रो भन्ने खासै त्यस्तो लाग्दैन नै। सबै रचनाहरू उत्तिकै प्रिय लाग्छ मलाई र मैले लेखेको पछिल्लो समय लेखेको एउटा गजलबाट म गजल सुरु गर्छु। जिन्दगीको लगाऊ दाउ विचार गरेर, जिन्दगीको लगाऊ दाउ विचार गरेर, मरेर बाँच्ने बाटो समाऊ विचार गरेर, जिन्दगीको लगाऊ दाउ विचार गरेर, मरेर बाँच्ने बाटो समाऊ विचार गरेर, संसार हेर्न सकिन्छ बरु मचान चढेपछि, संसार हेर्न सकिन्छ बरु मचान चढेपछि, हेर्न सिक मनको घाउ विचार गरेर, फूल फाल पत्थर फाल वा जेसुकै फाल, फूल फाल पत्थर फाल वा जेसुकै फाल, फूल फाल पत्थर फाल वा जेसुकै फाल, आँखामा छ सिङ्गो तलाउ विचार गरेर, मरेर बाँच्ने बाटो समाऊ विचार गरेर, तिमी को हौ के गर्दैछौ हेर्दैछ यो दुनियाँ, तिमी को हौ के गर्दैछौ हेर्दैछ यो दुनियाँ, पीडा माथि मलम लगाऊ विचार गरेर, मरेर बाँच्ने बाटो समाऊ विचार गरेर, आउँदा जस्तै जाँदा पनि रित्तै जानुपर्छ, आउँदा जस्तै जाँदा पनि रित्तै जानुपर्छ, आउँदा जस्तै जाँदा पनि रित्तै जानुपर्छ, गाउँ बनाऊ सहर सजाऊ विचार गरेर, जिन्दगीको लगाऊ दाउ विचार गरेर, मरेर बाँच्ने बाटो समाऊ विचार गरेर, मरेर बाँच्ने बाटो समाऊ विचार गरेर। वाह, गजब गजबका शेरहरू छ। अब हाम्रो कार्यक्रममा हामी यस अङ्कमा पनि गएका केही अङ्कमा जस्तै रचना वाचन र तिनका लेखन, त्यसको रचना गर्भ, त्यो लेखनको रचना गर्भ सुनिरहेका छौँ। महानन्द सर, यसको चाहिँ तपाईँलाई यस्तो किसिमको यो क्लिक कसरी भयो सर? गजलहरू कहिलेकाहीँ म आफू हिँड्दै गर्दा र आफूले अनुभव गरेका कुराहरूले मलाई विशेष गरी छुने गर्छ र यो गजल लेख्ने क्रम सँगसँगै पनि म एउटा भ्रमणमा गएको थिएँ र भ्रमणमा जाने क्रम सँगसँगै मैले त्यो भ्रमणको अवसरमा विभिन्न चिज वस्तुहरू देखेँ। देखिसकेपछि के लाग्यो भने वास्तवमा हामी आज छौँ भोलि नहुन सक्छौँ। हाम्रो कुनै पनि यात्रु हिँड्छ भने त्यो हिँडेको ठाउँमा पदचाप रहनुपर्छ, पदचाप रह्यो भने नि कोही मान्छे अथवा कुनै चिजहरू यहाँबाट हिँडेको छ भनेर देखिन सक्ने अवस्था रहन्छ। त्यसैले हामी पनि यहाँ जन्मेका छौँ भनेपछि हामी मृत्यु भइसकेपछि कोही थियो है यो संसारमा कोही जन्मेको थिए भनेर देखाउनको लागि पनि हामीले केही न केही गर्नुपर्छ। त्यसैले मरेर बाँच्ने यो बाटो समाउनु जरुरी छ र केही न केही गर्नु जरुरी छ। त्यसैले हामीले आफू बाँच्नको लागि समाजलाई हेर्नुपर्छ, समाज अनुसार आफूलाई
अगाडि बढाउँदै जानुपर्छ र समाजको लागि केही गर्न सक्यौँ भने नै भोलिको समाजले हामीले सम्झन सक्छ भन्ने किसिमको एउटा भावना उत्पन्न भयो। त्यही भावना सँगसँगै मैले चाहिँ यी गजलका शेरहरू चाहिँ लेखेको हुँ र यो संसार हेर्नको लागि वास्तवमा टाढा टाढासम्म हेर्नको लागि त अग्लो ठाउँमा गएर पनि देख्न सकिएला, त्यही पनि यो मनले चाहिँ हेर्न सकियो भने, मनले संसारलाई हेर्न सकियो भने नि बल्ल संसार बुझ्न सकिन्छ भन्ने भावना आयो। त्यस सँगसँगै मैले चाहिँ गजल लेखेको हो। भन्छन् नि सर, गजलका हरेक शेरहरूले एक एक दर्शन बोक्छन्। यो तपाईँका अहिलेको जुन व्याख्या अथवा तपाईँको जुन यो रचना गर्व सुन्दै गर्दाखेरि त गजबका दर्शन यसभित्र लुकेको भेटिन्छ। तर गजल त्यो गायन अथवा त्यो वाचन जुन गजलको शैली छ त्यसले चाहिँ के दर्शनलाई छोपिदिन्छ सर? मलाई त्यस्तो लाग्दैन। गजलका हरेक शेरहरूमा चाहिँ दर्शन हुन्छ नै र वाचन अथवा गायनले त्यो दर्शनलाई छोप्छ, लुकाउँछ जस्तो मलाई लाग्दैन। भन्नेहरूले चाहिँ भन्ने गर्छन्, उनीहरूको आफ्नो विचारको कुरा हो, तर मेरो विचारमा त्यस्तो लाग्दैन जस्तो लाग्छ। किनभने त्यो बुझाइको कुरा हो। जस्तै मैले भर्खरै मात्रै वाचन गरेको गजलमा हरेक शेरहरूमा एउटै किसिमको भाव छैन। जस्तै तिमी को हो, के गर्दैछौ, हेर्दैछ यो दुनियाँले हेरिराखेको छ, पीडामाथि मलम लगाऊ विचार गरेर, जुन भनिसकेँ नि मैले। अब यसमा हेर्दाखेरि के लाग्छ भने अब दर्शन आफ्नो ठाउँमा छ, त्यसलाई केलाउन चाहिँ सक्नुपर्छ। केलाउन सकियो, अध्ययन गर्न सकियो भने गाउँदैमा अथवा गायनको आधारमा, भाषण गरेको आधारमा चाहिँ त्यो दर्शन लुक्छ जस्तो लाग्दैन मलाई। त्यो हेर्ने दृष्टिकोण। त्यसो भए सर के गजल अब गायन विधा भन्दा पनि पाठ्य विधा बढीतिर सशक्त हुन थालेको हो? अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि पाठ्य विधामा बढी छ। जस्तो उर्दूतिर हेर्ने हो भने चाहिँ गायनलाई नै बढी दिन्छ र उर्दूमा वाचनलाई पनि जोड दिएको देख्छौँ हामी। त्यसैले पनि यसरी हेर्दाखेरि के छ भने गायन, वाचन र यो पठन, यी तिनीको लागि चाहिँ तीनवटै कुराहरूको लागि गजल महत्त्वपूर्ण छ। र अहिले नेपालको हकमा हेर्ने हो भने यो बढी चाहिँ पठनीय विधाको रूपमा चाहिँ रहेको छ। गायन र वाचनलाई भन्दा पनि पठनलाई बढी चाहिँ जोड दिएको देखिन्छ। फेरि हामी अर्को एउटा गजल सुनाउँछ। मेरो दोस्रो गजल, केही खुलाले सिकायो, केही बगरले सिकायो, केही खुलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। केही खुलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्, मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्, थोरै गाउँले सिकायो, धेरै सहरले सिकायो। मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्, थोरै गाउँले सिकायो, धेरै सहरले सिकायो। फुल बनी मुस्कुराऊ भनेदेखि बगैँचाले, फुल बनी मुस्कुराऊ भनेदेखि बगैँचाले। खराब भित्र असल रोज र नजरले सिकायो, केही खुलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। कोकोलाई केले खोइ के सिकायो सिकायो, कोकोलाई केले खोइ के सिकायो सिकायो, कोकोलाई केले खोइ के सिकायो सिकायो, मलाई मुस्कुराउन तिम्रो अधरले सिकायो। कोकोलाई के सिकायो सिकायो, मलाई मुस्कुराउन तिम्रो अधरले सिकायो। आऊ सँगै हाँसौँ र हँसाउँ दुनियाँलाई पनि, आऊ सँगै हाँसौँ र हँसाउँ दुनियाँलाई पनि, आऊ सँगै हाँसौँ र हँसाउँ दुनियाँलाई पनि। मरेर बाँच्न हरेक अक्षर अक्षरले सिकायो, मरेर बाँच्न हरेक अक्षर अक्षरले सिकायो। केही खुलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। हजुर, गजब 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 शक्तिशाली शेरहरू। मैले सरलाई यतिखेर यो रचना गर्वसँगै जोडेर के पनि सोध्न खोजेँ भने काफिया छान्नुहुन्छ। हजुर, त्यो काफिया चाहिँ यसरी फरक फरक भावलाई टक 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 जोडेर शक्तिशाली बन्नको निमित्त काफिया छान्ने अथवा तपाईँको रचना गर्वमा काफिया पहिला क्लिक आउँछ कि तपाईँको विचार क्लिक आउँछ र काफिया चाहिँ कसरी छान्नुहुन्छ? सुरुमा मलाई विचारले समात्छ, विचारले समातिसकेपछि मैले एउटा शेर तयार गर्छु। त्यो शेर तयार गरिसकेपछि जब एउटा शेर तयार हुन्छ अनि शेर तयार भइसकेपछि बल्ल म काफियापट्टि लाग्छु। सबैभन्दा पहिला मलाई कुनै पनि विचारले समात्छ र विचारले समातिसकेपछि एउटा शेर तयार हुन्छ। त्यस पछाडि अनि ती शेयरको आधारमा अरू चाहिँ चिज वस्तुहरू खोज्दै जान्छु। पहिले मलाई काफी आएर चाहिँ यो गजलपट्टि म लाग्दैन र कतिपय समयमा कस्तो लाग्छ भने मैले एउटा शेर लेखेको हुन्छु र अर्को चाहिँ अब त्यो महिनौसम्म पनि लेख्न सक्दिनँ। त्यो चिजहरू आइराखेका हुन्न, मैले खोजेको चिज भेटाइराखेका हुन्न र त्यस्ता कतिपय गजलहरू मेरा यत्तिकै हराएर पनि गएका छन्, चेतिएर पनि गएका छन् अथवा यत्तिकै रहेका पनि छन् तयार हुन नसकेर। त्यसले गर्दाखेरि पहिला चाहिँ अब मलाई विचारले समात्छ,
शेयर तयार हुन्छ अनि त्यो शेयरसँग मिल्दा चाहिँ अरू काफियाहरू खोज्दै जान्छु र अनि शब्दहरू जोड्ने क्रम सँगसँगै हुँदै जान्छ। कहिले चाहिँ राम्रा आफैलाई पनि अति प्रिय लाग्छन् भने कहिलेकाहीँ अलिकति यो भएन कि अलिकति वेट छैन कि यसकोमा मान्छेहरूले यसलाई राम्रो तरिकाले हेरिदिनुहुन्न कि जस्तो लाग्छ र अनि तिनीहरूलाई फेरि पुनः मिलाउने प्रयास चाहिँ गर्छु मैले। त्यसरी नै मेरा गजलहरू चाहिँ तयार भएको अवस्था हो। अनि तपाईँका जुन तपाईँ विचारले तपाईँ गजल लेख्नुहुन्छ, विचारले हानेपछि अथवा विचारलाई केन्द्रमा राखेर तपाईँ गजल लेख्नुहुन्छ भने कहिलेकाहीँ विचार यस्तो आइदिन्छ कि त्यो विचारलाई व्यक्त गर्ने काफिया नपाइएको त्यस्तो अनुभव छ कि छैन? एकदमै हो, त्यो छ। मैले चाहिँ एउटा विचार समातेर लेखिराखेको बेलामा यो यसरी लेख्न पाए हुन्थ्यो भनेर चाहिँ मैले सोचिराखेको हुन्छु, त्यो काफिया भेट्टाइराखेको हुन्न। फेरि कस्तो लाग्छ भने काफिया पनि अहिले पछिल्लो समयमा काफियाको प्रयोगलाई पनि अलि हचुवा तरहले चाहिँ लेखिराखेको देखिन्छ। एकाक्षरी भन्ने उता इकार र उकारलाई पनि नमिलाएर लेखिदिने त्यस्ता काफियाहरू पनि धेरैले प्रयोग गरेको देखिराखेको छु मैले। तर मलाई के लाग्छ भने त्यस्तो सकभर प्रयोग गर्नुहुन्न भन्ने चाहिँ मान्यताबाट म अगाडि बढिराखेको छु। त्यसले गर्दा पनि त्यो उत्कृष्ट किसिमको काफिया आओस् भन्ने चाहना गर्दा गर्दै त्यस्तो काफिया चाहिँ प्राप्त गर्न सक्दिनँ र अनि त्यो गजल त्यत्तिकै रहन्छ र त्यो पीडा चाहिँ हुन्छ, यो गजल पुरा गर्न पाएदेखि हुन्थ्यो। अब एउटा शेयर चाहिँ मेरो राम्रो भयो, अरू शेयरहरू पनि मैले बनाउन पाएदेखि चाहिँ राम्रो गजल बन्ने थियो होला भन्ने लाग्छ, तर बन्दिँदैन अनि त्यसले चाहिँ केही पीडा चाहिँ दिन्छ। यसको अर्थ तपाईँ काफियामा विचलनलाई मान्नुहुन्न, गजल संरचना भन्दा पनि भाव प्रधान हो। भावलाई चाहिँ हामीले बढी हेर्नुहुन्छ। यद्यपि कस्तो छ भने गजलमा संरचना त हुनु जरुरी छ नै, गजलको फ्रेममा अट्नु त जरुरी छ नै। यदि फ्रेमभित्र अटेन भने त गजल चाहिँ हुन सक्ने सम्भावना रहेन। त्यसै गरी यसको संरचना पक्ष आफैमा महत्त्वपूर्ण हो। त्यति संरचना पक्ष हुँदाहुँदै पनि गजलमा चाहिँ भाव पक्ष चाहिँ अलिकति बोल्ड तरिकाबाट एकदम तगडा तरिकाबाट आउनुपर्छ जस्तो लाग्छ। र कस्तो लाग्छ भने जस्तो दुवै संरचना पनि मिलेको भाव पनि मिलेको भनौँ न, कविताको चाहिँ चिज पनि गजलमा होस् र गायनको चिज पनि गजलमा होस्, दुईटै मिल्यो भने चाहिँ बल्ल गजल राम्रो हुन्छ जस्तो लाग्छ। त्यसले कि दुवै पक्षमा अलिकति विचार पुर्याउनै पर्छ। भावलाई कमजोर बनाएर मिलाउनेकी लागि अक्षर मिलाउनेकी लागि त्यस पछाडि त्यो संरचनाको तहमा मात्रै मिलाउनको लागि चाहिँ गजल लेखिनु हुन्न जस्तो लाग्छ। बरु नलेख्दा हुन्छ, वर्षमा एउटा गजल लेखे पनि ठिक छ, त्यो पनि त्यो यसले लेखेन भन्ने कुरा हुन्न जस्तो लाग्छ। तर राम्रो चाहिँ लेख्नुपर्छ, देखाउनको लागि लेख्नुभन्दा पनि लेख्नको लागि र केही राम्रो होस् भन्नको लागि लेख्नुपर्छ जस्तो लाग्छ मलाई। महानन्द सर, तपाईँले जुन शैलीमा जुन तहको गजल लेखिरहनु भएको छ, हाम्रो पूर्णिमाको तपाईँ अध्यक्ष हुँदा हुँदै र तपाईँ एउटा यो तहको गजल लेख्ने व्यक्ति हुँदै गर्दाखेरि बाँकेमा चाहिँ गजल कस्ता किसिमका लेखिएका छन् सर? बाँके आफैमा पनि गजलको लागि राम्रो क्षेत्र भनेर धेरैले भन्दै आएको र मान्दै आएको क्षेत्र पनि हो। र बाँके बर्दियालाई गजलको राम्रो क्षेत्र मान्नुको पछाडि पनि एउटा के छ भने बाँकेमा गजल मुसायराहरू हुने गर्छन्। मुस्लिमहरूको बस्ती थुप्रो छ यहाँ र उर्दू चाहिँ गजलहरू हामी थुप्रै सुन्ने गर्छौँ। उर्दू गजल सुन्ने क्रम सँगसँगै हिन्दी गजल सुन्ने क्रम सँगसँगै पनि बाँके र बर्दियाका गजलहरू राम्रा हुन सकेका हुन् जस्तो लाग्छ। र धेरै जसो गजलकारहरू कसरी राम्रो गजल लेखौँ भन्नेमा नै केन्द्रित भएको पनि देखिन्छ। र छिटफुट रूपमा त अब गजलै नभएका गजलहरू लेख्नेहरू पनि हुनुहुन्छ यहाँ, त्यही पनि उहाँहरूले पनि सुधार गर्दै जानुभएको छ। र मलाई के लाग्छ भने बाँके र बर्दियाका गजलहरू आफैमा देशभित्रका नेपाली गजलहरूको तुलनामा कमजोर गजल छन् जस्तो मलाई लाग्दैन। अधिकांश गजलकारहरूले राम्रो गजल लेख्नुहुन्छ र गजलकै रूपमा चाहिँ आफूलाई स्थापित पनि गर्नु, अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गरेका गजलकारहरू यहाँ हुनुहुन्छ। त्यसले बाँकेको गजल चाहिँ राम्रो छ त्यस्तो लाग्छ मलाई। अब मैले भनेको कुरा पनि यही नै हो, त्यही कुरालाई मैले रिपिट गरेँ, अरूले बोलेका कुराहरूलाई मैले चाहिँ यहाँ मैले पनि प्रयोग गरेँ। एकदम बाँके बर्दिया भनिसकेपछि गजलको एउटा मूलको रूपमा पनि हामीले सुन्दै आएका छौँ, देख्दै आएका छौँ र त्यहाँका गजलहरू पढ्दै पनि आएका छौँ। फेरि अर्को गजल सुनौँ सर। ठिक छ, मेरो अर्को गजल कोही भन्सारमा कोही सरकारमा देखिए, कोही भन्सारमा कोही सरकारमा देखिए, बिचरा बबुराहरू सधैँ बगरमा देखिए। कोही भन्सारमा कोही सरकारमा देखिए, बिचरा बबुराहरू सधैँ बगरमा देखिए। यी जिन्दगीहरू बगिरहेका छन् उसै गरी, यी जिन्दगीहरू बगिरहेका छन् उसै गरी, यी जिन्दगीहरू बगिरहेका छन् उसै गरी। आऊ बचाऊ जिजीविसाहरू जङ्गारमा भेटिए, आऊ बचाऊ जिजीविसाहरू जङ्गारमा देखिए, बिचरा बबुराहरू सधैँ बगरमा देखिए। प्रगति निकै भएको रहेछ मेरो बस्तीमा, प्रगति निकै भएको रहेछ मेरो बस्तीमा, प्रगति निकै भएको रहेछ मेरो बस्तीमा। बाआमा गाउँमा
छोराछोरी बजारमा देखिए, बिचरा बबुराहरू बगलमा देखिए, सुन फलाउन खोरिया फाड्दै थिए किसानहरू, सुन फलाउन खोरिया फाड्दै थिए किसानहरू, सुन फलाउन खोरिया फाड्दै थिए किसानहरू, मोतीका दाना निधार निधारमा देखिए, बिचरा बबुराहरू बगरमा देखिए, लेखेरै रङ्गीन भयो जब यो जिन्दगी, लेखेरै रङ्गीन भयो जब यो जिन्दगी, लेखेरै रङ्गीन भयो जब यो जिन्दगी, दुश्मन थिए आफन्तहरू प्यारमा देखिए, दुश्मन थिए आफन्तहरू प्यारमा देखिए, कोही भन्सारमा देखिए, कोही सरकारमा देखिए, बिचरा बबुराहरू सधैँ बगरमा देखिए, बिचरा बबुराहरू सधैँ बगरमा देखिए। हजुर सर। अघिको गजलमा त हामीले रचना गर्व सुन्ने भन्दा भन्दै सुनेनौँ, किन सरले त्यो अर्कै प्रश्नले थिच्यो सरलाई। यसपटक चाहिँ पहिला रचना गर्व नै सुनौँ सर यसको। यो गजल विशेष गरी कस्तो लागेको भने मैले हेरेँ, हामीले जस्तो मैले आफैले पनि पञ्चायती व्यवस्था मैले अनुभव गरेँ, बहुदलीय व्यवस्था गणतन्त्रसम्म आइपुग्दाखेरि गर्नेहरू अथवा टाठाबाठाहरू चाहिँ कहिले भन्सारमा पुगेका छन्, कहिले सरकारमा पुगेका छन्। जुन तल्लो लेभलको मान्छे छ कहिले पनि त्यसको स्तर उठेको मैले देखेको छैन। हिजो फाटेको टोपी लगाउनेहरू अहिले पनि फाटेको टोपी लगाएर त्यही फरुवा खनिराखेका छन्, त्यही खेतमा चाहिँ माटो खोसिरहेका छन्, तिनीहरूको कुनै पनि प्रगति भएको देखिएको छैन। र एउटा ठेला चलाउनेहरूको हिजोको अवस्था र अहिलेको अवस्थामा कुनै पनि प्रगति भएको मैले चाहिँ महसुस गरिनँ। त्यसले पनि त्यो कुराले मलाई चाहिँ क्लिक गरेको हो। त्यसैले कोही भन्सारमा गएका छन् टाठाबाठाहरू, कोही सरकारमा गएका छन्, ती बिचरा बबुराहरू जुन हुन्, जो त्यो बगरको बगरमै छन्, तिनीहरू उठ्न सकेका छैनन्। त्यसैले त्यो अवस्था चाहिँ अहिलेको छ भन्ने कुराले मलाई छोयो र त्यसै अनुसारको मैले यो गजल लेखेको हुँ। त्यही सन्दर्भलाई जोड्दै जोड्दै मैले यो गजल चाहिँ लेखेको हुँ। र अन्तिममा के हो भने जसले जे लेखे पनि जसरी गरे पनि आखिर बाँच्ने भनेको, बचाउने भनेको, जिन्दगीलाई लम्ब्याउने भनेको चाहिँ अक्षर नै हो। जब अक्षर लेख्नुहुन्छ, अक्षरलाई माया गर्नुहुन्छ भने आफ्ना दुश्मनहरू पनि आफ्ना हुन सक्छन् र अरू जसले आफूलाई नराम्रो मान्नेहरूले पनि यदि राम्रो कुरालाई मात्रै लिएर हिँड्न सक्नुभयो भने, सकारात्मक पक्षलाई मात्रै डोराएर लान सक्नुभयो भने ती आफ्ना हुन्छन् भन्ने किसिमको भावना जागृत भयो र त्यसैबाट चाहिँ यो लेखिएको हो। सरले अघिल्लो प्रश्नमा एउटा सन्दर्भ उठाउनु भएको थियो, विचार प्रधान हुँदा हुँदै, विचार सशक्त हुँदा हुँदै पनि काफिया अथवा संरचनाको कारणले गर्दाखेरि कहिलेकाहीँ छोड्नु परेको छ र यदि संरचना भत्काउने हो भनेदेखि नलेखे हुन्छ भनेर भन्नुभयो। यदि गजलको संरचनामा भाव प्रधान हामीले गर्ने भएदेखि गजल किन लेख्नु पर्यो, कविता किन नलेख्ने सर? वास्तवमा के छ भने साहित्यका विधा र विभिन्न उपविधाहरू छन् नै। अब कसैलाई कसैलाई रातो मनपर्छ, कसैलाई कालो मनपर्छ, कसैलाई के मनपर्छ, सबैलाई एउटै चिज त मन पर्दैन नै। फरक फरक चिज मनपर्ने भएको हुनाले जसले जे मन पराउँछ त्यसले त्यही नै लेख्ने हो। अब गजल कस्तो रह्यो भने, अब मेरो हकमा भन्ने हो भने सुरुमा कविता लेखेको भए पनि पछि गजलले मलाई छोयो र गजलमा ती चिज वस्तुहरू दिन सकिन्छ, थोरै शेरहरूबाट पनि धेरै चिजहरू दिन सकिन्छ भन्ने लाग्यो। त्यो लागेको हुनाले नै गजल लेखियो र त्यो बानी पनि पर्दै गयो। त्यो बानी परे सँगसँगै अब आफूलाई सजिलो जे लाग्छ त्यसले त्यही नै गर्ने जस्तो लाग्छ। अब मलाई कविता लेख्दाखेरि, हुन त म कविता पनि लेख्छु अहिले पनि, नलेख्ने होइन, तर कविता लेख्दाखेरि र गजल लेख्दाखेरिको जुन आनन्द फरक महसुस गर्छु मैले। कहिलेकाहीँ कविताको कुरा चाहिँ गजलमा दिन सक्दिनँ र गजलको कुरा चाहिँ मैले कवितामा दिन सक्दिनँ। त्यसैले जुन चिजले मलाई यो चिज, यो संरचना, यो भाव पक्ष मैले यसमा ढालेर लेखेँ भने राम्रो हुन्छ भन्ने लाग्यो भने नै लेख्ने हो। त्यसैले गर्दाखेरि अब भाव पक्षलाई समात्नको लागि चाहिँ यही कवितै समात्नुपर्छ भन्ने पनि छैन। अन्य जे पनि समात्न सकिन्छ, कथा समात्न सकिन्छ, लघुकथाहरू समात्न सकिन्छ, हाइकु समात्न समात्न सकिन्छ, तर आफ्नो रोजाइको विषय हो। सबैलाई एउटै चिज मन पर्दैन र कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ त्यसैलाई नै प्रयोग गर्दै जाने हो। मैले चाहिँ गजल प्रयोग गरेँ। यो बेला बेलामा बहस पनि चल्ने गर्छ, भने नै गरिन्छ अथवा अहिलेसम्म मानिँदै आएको यो कविता, गीत, गजललाई एउटै समूहमा राखेर हेर्ने गरिन्छ अथवा गीत गजल पनि कविता समूहभित्रै पर्छ भनेर भन्ने गरिन्छ। अब तपाईँहरू गजल यत्रो समयदेखि लेख्दै आइरहनु भएको छ, बाँकी वर्दियामा गजलको एउटा छुट्टै प्रभाव पनि छ। के तपाईँलाई लाग्छ गजल स्वतन्त्र विधा हो या हुनुपर्छ? अब मलाई चाहिँ त्यस्तो लागेन, कहिले पनि, हिजो पनि लागेन र अहिले पनि लाग्दैन। किनभने अब परापूर्व भनौँ धेरै पहिलाबाट चाहिँ यो साहित्यका चारवटा विधाहरूलाई चाहिँ मान्दै आएको छ र यो कविता विधा अन्तर्गत राखेर चाहिँ अध्ययन गरिएको छ। अध्ययन गर्ने क्रम सँगसँगै यसलाई कविताको उपविधाको रूपमा चाहिँ प्रयोग गरिएको छ। त्यसरी प्रयोग गर्दैमा चाहिँ यसको महत्त्व घट्ने जस्तो मलाई लाग्दैन। त्यसैले यसलाई अध्ययन मात्र के हो भने, जस्तो कवितालाई जुन रूपमा लिएको छ, गजललाई पनि त्यही रूपमा, त्यही सँगसँगै लिएर जानुपर्छ। गीतलाई जसरी लिएर गएको छ त्यसरी यो गजललाई पनि समात्नुपर्छ।
यसलाई अलिकति हेयको दृष्टिकोणले यो पछाडि आएको विधा यो बाहिरबाट ल्याइएको यो यसरी हो भनेर चाहिँ हेर्नु हुन्न जस्तो लाग्छ। तर कविताको कुनै एउटा उपविधाको रूपमा राख्दाखेरि, काव्यको एउटा उपविधाको रूपमा राख्दाखेरि त्यति समस्या पर्ने, यो स्वतन्त्र विधा भए मात्रै यसले चाहिँ प्रगति गर्न सक्ने, नत्र भने प्रगति गर्न नसक्ने, पछाडि पर्ने त्यस्तो हुन्छ जस्तो लाग्दैन। त्यसैले यो बहसको विषय चाहिँ बन्दै गएको छ। धेरै ठाउँमा चाहिँ यसलाई स्वतन्त्र विधाको रूपमा लानुपर्छ भन्ने कुरा पनि आइराखेको छ। तर वर्षौंदेखिको यो लडाईँ चाहिँ जारी छ। तर यो मलाई लाग्छ त्यति छिटै हुने कुरा पनि होइन र त्यो स्वतन्त्र हुनको लागि त आफ्ना आफ्नै हरेक विधाको आफ्ना आफ्नै नर्म्स छन् नै। ती जस्तो गीतको छ, यो गजलको भयो, त्यस पछाडि हाइकुका भए, मुक्तकका भए, सबैका छन्। यसरी स्वतन्त्र विधा बनाउँदै जाने भने मुक्तकलाई स्वतन्त्र विधा भन्ने आउला, हाइकुलाई पनि आउला, फेरि अहिले चाहिँ यो साइनो भन्ने पनि आछ, यसलाई पनि आउला। यो चाहिँ झन् समस्याको विषय हुन्छ जस्तो लाग्छ। त्यसैले कविताको उपविधाको रूपमा राख्दाखेरि कुनै समस्या छैन। मात्र यति हो कि गजलमा लेखिएका कुराहरू पनि केही छन् है भन्ने किसिमले चाहिँ हेरिदिनुपर्छ। यो नपढेरै, अध्ययन नगरेरै, यसलाई नबुझेरै समीक्षकहरूले अलिकति बढी गजललाई समीक्षा गरिदिने पाटो चाहिँ अलिक कमजोर रहेको छ। यसको लागि चाहिँ अलिकति गजलको पक्षमा अलिकति दुःखद कुरा हो। गजल पनि एउटा कविता जत्तिकै सशक्त हो, एउटा मुक्तक जत्तिकै हो, एउटा गीत जत्तिकै हो भने एउटा कुनै विधा जत्तिकै सशक्त हुन सक्छ। त्यसैले त्यही रूपमा हेरिदिनुपर्छ। स्वतन्त्र भएर मात्रै यो चाहिँ राम्रो हुने, अगाडि बढ्ने जस्तो मलाई चाहिँ लाग्दैन। यो मेरो चाहिँ विचार हो। यही विचारमै अर्को पनि विवादको विषयलाई जोडिहालौँ सर। गजल शास्त्रीय विधा हो, यो बहरमा हुनुपर्छ भन्ने एउटा मत छ भने गजलमा भाव प्रधान पनि हुन्छन्, भाव पनि सशक्त हुन्छ, बहरमै लेखिनुपर्छ भन्ने छैन। यो दुईवटा मत छ। तपाईँ आफूलाई चाहिँ कतापट्टि बढी सहज पाउनुहुन्छ? मैले बहरलाई मात्रै ध्यान दिएर चाहिँ लेखेका गजलहरू छैनन्। मैले चाहिँ स्वतन्त्र बहरलाई प्रयोग गरेर पनि लेखेका चाहिँ थुप्रै गजलहरू छन्। मैले त्यसलाई बढी प्राथमिकता दिने गर्छु र मैले सुरुमै पनि भनिसकेको छु, भाव प्रधान हुनैपर्छ गजल लेख्नको लागि। बहर लेख्ने भनेर चाहिँ एकदम हल्का, एकदमै हल्लुङ्ग टाइपका र जसले महत्त्वै नराख्ने गजलहरू पनि हामी देखेका छौँ। एकदम वरिष्ठ हामीले जसलाई वरिष्ठ मानेका छौँ गजलकारको रूपमा, उहाँहरूले चाहिँ लेखेका कतिपय गजलहरू यस्तो त नलेखिदिएको भए हुन्थ्यो। उहाँहरूलाई हामीले हेरिराख्दाखेरि, उदाहरण दिँदै राख्दाखेरि यस्ता सामान्य कुराहरूलाई लेखेर चाहिँ त्यो छन्द मिलाउने क्रममा, बहर मिलाउने क्रममा लेखिदिएका कति हल्का गजलहरू हामी देखिरहेका छौँ। अब त्यो बहर आफैमा गजलको एउटा नभई नहुने चिज त हो नै। एउटा संरचना हेर्दाखेरि बहर आवश्यकता छ नै। त्यति हुँदाहुँदै पनि अब स्वनिर्मित बहरको रूपमा पनि अहिले आइसकेको छ र त्यो रूपमा पनि जानुपर्छ जस्तो लाग्छ। र धेरैले के भन्नुहुन्छ भने गजलमा लयका कुराहरू, लय त कविता भन्ने बित्तिकै लय त अथेन्टिक हुन्छ नै, कवितैमै हुन्छ भने गजलमा नहुने त कुरो भएन। र त्यसैले यो चाहिँ भयो भने राम्रो, नराम्रो चाहिँ होइन। कसैले बहरमा लेख्नुहुन्छ, पुरै तार तरिका मिलाएर, तौर तरिकाहरू मिलाएर लेख्नुहुन्छ र भाव पक्ष पनि राम्रो बनाउनुहुन्छ, त्यो त राम्रो हो। तर यता भाव पक्ष छँदै छैन, अनि बहरलाई मात्रै अँगालेर त्यो ताइना तुइका गजलहरू लेखेर त्यसको चाहिँ खासै अर्थ होला जस्तो मलाई लाग्दैन। त्यसैले बहरमा चाहिँ लेख्दा अति राम्रो हो, तर भाव पक्ष चाहिँ हुनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ। सकिन्छ भने बहरमा लेख्दा राम्रो, किनभने गजलको परम्परा भनेको बहरबाटै आएको, गायनबाटै आएको हुँदाखेरि यसलाई सकिन्छ भने सकभर लेख्दा राम्रो। तर बहर मिलाउने क्रममा चाहिँ गजललाई हल्का रूपले चाहिँ प्रस्तुत गर्नु हुन्न जस्तो लाग्छ। भाव पक्ष त महत्त्वपूर्ण हो नै, विचार पक्ष महत्त्वपूर्ण हो नै, विचारमा रहेर नै चाहिँ गजल लेख्नुपर्छ जस्तो लाग्छ मलाई। एकदम सुन्दर कुराकानी भइराखेको छ। आज हामी प्रस्तुत गरिरहेका छौँ कोहलपुर बाँकेका शक्तिशाली गजलकार महानन्द ढकाललाई। महानन्द सर, फेरि अर्को एउटा गजल सुनौँ सर। यो अवसर पनि हो, अहिले हामी यसरी कुराकानी गरिरहेका छौँ, यो सधैँ अवसर नजुट्न पनि सक्छ। त्यसैले समय सधैँ एकै नाश हुन्न जस्तो लाग्छ, समय सधैँ फरक फरक हुन सक्छ। एउटा गजल। सधैँ एकै नाश हुनै सक्दैन, सधैँ एकै नाश हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। सधैँ एकै नाश हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। पत्थरलाई फोडी निस्कन्छ पिपल, पत्थरलाई फोडी निस्कन्छ पिपल। अदिनमा बतास हुनै सक्दैन, पत्थरलाई फोडी निस्कन्छ पिपल। सिर्जना बगबास हुनै सक्दैन, सधैँ एकै नाश हुनै सक्दैन। साधुलाई सुली चोरलाई चौतारी, साधुलाई सुली चोरलाई चौतारी। बुद्धको इतिहास हुनै सक्दैन, सधैँ एकै नाश हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। देखिन्छन् कति अति पक्षपाती, देखिन्छन् कति अति पक्षपाती, देखिन्छन् कति अति पक्षपाती। मान्छे चाहिँ आकाश हुनै सक्दैन, सधैँ एकै नाश हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन। धन्कन्छ जसको
क्रोधले आगो, दन्कन छ जसको क्रोधले आगो, दन्कन छ जसको क्रोधले आगो, मुटु त्यो कपास हुनै सक्दैन। दन्कन छ जसको क्रोधले आगो, मुटु त्यो कपास हुनै सक्दैन। आऊ अब यही पसिना बगाऊ, आऊ अब यही पसिना बगाऊ, आऊ अब यही पसिना बगाऊ, आफन्ती प्रवास हुनै सक्दैन। आऊ अब यही पसिना बगाऊ, आफन्ती प्रवास हुनै सक्दैन। सधैँ एकै नाश हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन, अदिनमा बतास हुनै सक्दैन, सिर्जना बकवास हुनै सक्दैन। हजुर सर। गजब। यो यसको सन्दर्भ चाहिँ के थियो, कुन चिज चाहिँ, कुन शेर चाहिँ सरलाई सबभन्दा पहिला क्लिक गरेको थियो सर यसमा? सबैभन्दा पहिला के लागेको थियो भने यो समय हो, समय आज चाहिँ म युवा छु, भोलि बुढो हुने हो। हिजो बच्चा थिएँ भनेपछि सधैँ म बच्चा रहन्न, म युवा छु, सधैँ यस्तो पनि रहन्न। अहिलेको जोस जाँगर भोलि पनि रहन सक्दैन। अहिले जस्तो यो जस्तो भनौँ यो युवा जमातको बेलामा मैले गर्न नसकेको कुरा भोलि गर्न सक्ने अवस्था पनि हुँदैन। त्यसैले गर्दाखेरि समयलाई समात्नुपर्छ भन्ने कुराले मलाई छोयो। त्यसैले सुरुमै मेरो सधैँ एकै नाश हुनै सक्दैन भन्ने शब्द आयो। अनि त्यस पछाडि यो अधीनमा बतास हुनै सक्दैन, यति दुईटा शब्दहरू चाहिँ दुईटा चिजहरू मलाई आयो। आइसकेपछि अनि अन्य कुराहरू थप्दै जाने क्रममा मेरो मतलामा गएको कुरा अलि छिटो आयो। आऊ अब यही पसिना बगाऊ, आफन्ती प्रवास हुनै सक्दैन भन्ने चिज आयो। यसलाई मैले सोचेँ यो अन्तिममा राख्छु, सुरुमा यो राख्छु भने, अनि बिचमा चाहिँ यो जस्तो गजलको कुराहरू, त्यस पछाडि हरेक जुन सिर्जनाहरू छ, सिर्जनाहरू भनेको त यतिकै लेख्छु भन्दैमा लेखिने चिज पनि होइन। मान्छेले लेख्छु भन्ने भने त मैले संसारमा भएका सबैभन्दा राम्रो उपन्यासहरू म आफै लेख्छु जस्तो लाग्छ, सबैभन्दा राम्रो मैले गरू जस्तो लाग्छ। मलाई सबैले चाहिँ ओहो सबैभन्दा राम्रो लेख्ने मान्छे यो भनिदिउन् जस्तो लाग्छ। तर त्यसरी हुने चिज चाहिँ होइन। यो चाहिँ यो कस्तो भने पत्थर जस्तै यो सिर्जना निक्लनु भनेको एउटा पिपलले जसरी पत्थरलाई फोडेर चाहिँ निक्लेको हुन्छ, बल गरेर निक्लेको हुन्छ, त्यस्तो बेलामा निस्केको हुन्छ। सिर्जना भनेको त्यही हो, कहिले काहीँ चाहिँ नचाहँदै आएको हुन्छ, कहिले चाहेर पनि आउँदैन। त्यसैले सिर्जनालाई खेलठट्टा गरेर यो त म पनि, मान्छेहरू कति भन्छन् भने यो त म पनि लेखिदिन्छु, यो त सबैले लेख्छ, यस्तोलाई पनि लेखेर चाहिँ ठुलो हुन्छ भने जस्तो गर्छन्। तर त्यसरी लेख्न सकिने चिज चाहिँ होइन। त्यसरी सजिलै लेख्न सक्ने भए त दुनियाँले लेख्ने थियो। तर यसरी लेख्ने चिज यो आफैमा चाहिँ महत्त्वपूर्ण कुरा हो। समय महत्त्वपूर्ण कुरा हो, देश महत्त्वपूर्ण कुरा हो, माटो महत्त्वपूर्ण कुरा हो। त्यसैले यी चिजहरूलाई चाहिँ हामीले सधैँ सम्झनुपर्छ भन्ने चाहिँ भाव जागृत भएको यति बेला। त्यसै भएर चाहिँ जस्तो बुद्धको इतिहासलाई सम्झेको, बुद्ध चोरलाई अब चौतारी, चोरलाई यहाँ चाहिँ साधुलाई सुली, चोरलाई चौतारी, बुद्धको इतिहास हुनै सक्दैन। बुद्ध जसलाई चाहिँ हामी न्याय गर्छन्, उनले किरा फट्याङ्ग्रा पनि मार्दैनन्, किरा फट्याङ्ग्राको मृत्युदेखि पनि उनी चिन्तित भए भन्ने जस्ता कुराहरू पढेका थियौँ भने अब यो चाहिँ हिजोको समय अहिले छैन नै, त्यो इतिहास अहिले भेट्टाइन्न। त्यही पनि हामीले चाहिँ यो समय सँगसँगै सिर्जनालाई, समय सँगसँगै समयलाई हामीले समात्ने प्रयास चाहिँ गर्नुपर्छ भन्ने कुरा नै यसमा यो गजलमा चाहिँ मलाई यस्तो छोएको र मैले लेखेको यो गजल। अब यो सहज हुने असहज हुने, लेख्न सकिने नसकिने कुरा गर्दा गर्दै मलाई अघिदेखि यो प्रश्न चाहिँ अब सोध्छु है भन्ने लागिरहेको थियो। थोरै थोरै सन्दर्भ तपाईँले बनाइ पनि दिनुभयो। तपाईँलाई लाग्दैन कहिलेकाहीँ त्यस्तो यो प्रेम सम्बन्धी गजलहरू वाह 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 एक शेर भनेर अर्को शेर भन्नै नपाउने गरी वाह वाह भन्ने पाराको हुन्छ नि बेला बेलामा, मान्छेहरूको सुनिन्छ नि, त्यस्तो त्यस्तो लेखौँ जस्तो लाग्दैन तपाईँलाई? त्यस्तो लाग्छ नलाग्ने होइन। मैले पनि अब यो श्रृङ्गारिक धारका गजलहरू पनि मैले थुप्रै लेखेँ। लेख्ने क्रम सँगसँगै मेरो त्यहीँबाट सुरु भएको। हुन त गजलको इतिहास हेर्ने हो भने श्रृङ्गारिक धारबाट नै गजलको सुरुवात भएको हो र मैले पनि त्यस्ता थुप्रै गजलहरू लेखेँ। विशेष गरी भन्ने हो भने जस्तो 48 सालमा जुन मेरो गजल सङ्ग्रह खण्डित आत्मा प्रकाशित भयो, खण्डित आत्माका लगभग मलाई लाग्छ 70% गजलहरू श्रृङ्गारिक धारबाटै लेखिएका छन्, प्रेममै लेखिएका छन्। तर पछिल्लो समयमा केही प्रेमसँग सम्बन्धित गजलहरू मैले कम लेखेको छु। त्यही पनि मैले लेख्छु, अझै पनि कहिलेकाहीँ लेख्न मन लाग्छ, तर कम लेख्छु। यी अहिलेका गजल र उति बेलाको गजलमा केही अन्तर चाहिँ छन्। त्यति बेला केही ठाडो किसिमका श्रृङ्गारिक धारका लेखिन्थ्यो भने अहिले अलिकति सलिल खालका, सबैले पचाउन सक्ने खालका चाहिँ गजलहरू, श्रृङ्गारिक धारका गजलहरू मैले लेख्ने गर्छु। अहिले पनि छन्, लेखौँ जस्तो लाग्छ, लेख्ने गरेको छु र कतिले ती गजलहरू अहिले पनि मन पराउनुहुन्छ। यसो भनौँ सर, तपाईँले भन्नुभएको कुराको आधारमा प्रेमको परिभाषा र अर्थ उमेरसँगै परिवर्तन हुन्छ, यही भन्न खोज्नु भयो? त्यो चाहिँ हो नै। गजलमा पनि अथवा अरू भनौँ सिधै हेर्दाखेरि जस्तो 15-16 वर्षको उमेरमा गर्ने त्यो प्रेम
त्यो बेलामा चाहिँ सोच्ने सोचाइ र यो 50-60 वर्ष भनौँ 40 वर्ष पछाडि सोच्ने सोचाइमा अन्तर छ नै। अहिले पनि प्रेम उत्तिकै महत्त्वपूर्ण छ, त्यो बेलामा पनि थियो। त्यति बेला गर्ने प्रेम र अहिलेमा प्रेमको चाहिँ परिभाषा केही फरक चाहिँ हुन्छ नै, त्यो फरक हुन्छ। र समय सँगसँगै मैले भनिहालेँ, सुरुमा जुन मैले गजल लेख्दाखेरि जुन किसिमका गजलहरू लेखेँ, तिम्रा ओठको कुराहरू, ती चाहिँ होइन यस्तो वक्षस्थलका कुराहरू, त्यस पछाडि अदरका कुराहरू, चुम्बनका कुराहरू, हरेक कुराहरू लेखियो। अब ती कुराहरूलाई पनि अलि फरक किसिमले लेख्नुपर्छ है, फरक किसिमले लेख्नुपर्छ भन्ने अहिले त्यस्तो लाग्छ, उति बेला त्यस्तो लाग्थेन। त्यसैले समय सँगसँगै यो प्रेमका कुराहरू, लेखनको कुराहरूमा केही फरक चाहिँ हुन्छ। अर्को गजल सुनौँ सर, मिलेसम्म प्रेमकै गजल सुनौँ सर। ठिक छ सर, यो प्रेमकै प्रसङ्ग चलेको हुनाले मैले प्रेमकै गजल एउटा सुनाउन चाहन्छु। म घाम तिमी जुन यो पनि त हुन सक्छ, म घाम तिमी जुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ। म घाम तिमी जुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ। मन्थन भई विचारको तन मिली मन मिली, मन्थन भई विचारको तन मिली मन मिली, म नसा तिमी खुन यो पनि त हुन सक्छ। मन्थन भई विचारको तन मिली मन मिली, म नसा तिमी खुन यो पनि त हुन सक्छ। म गीत तिमी धुन यो पनि त हुन सक्छ। आगोसँग मात्र नहुनी गल्छ भन्ने कहाँ छ र, आगोसँग मात्र नहुनी गल्छ भन्ने कहाँ छ र, आगोसँग मात्र नहुनी गल्छ भन्ने कहाँ छ र। म तेजाब तिमी सुन यो पनि त हुन सक्छ, म घाम तिमी जुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ। चाह भए सुनाउने एक अर्काको ढुकढुकी, चाह भए सुनाउने एक अर्काको ढुकढुकी, चाह भए सुनाउने एक अर्काको ढुकढुकी। म जाडो तिमी उन यो पनि त हुन सक्छ, म घाम तिमी जुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ। बैगुनीलाई थोरै गुण यो पनि त हुन सक्छ, बैगुनीलाई थोरै गुण यो पनि त हुन सक्छ। म पानी तिमी नुन यो पनि त हुन सक्छ, म घाम तिमी जुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ, म गीत तिमी धुन यो पनि त हुन सक्छ। हजुर सर। गजब सर, गजब। यसको रचना गरेर सुनाउँ सर। यो चाहिँ यो लेख्दाखेरि अलि केही पहिला लेखिएको गजल हो। अहिले मैले जति पनि वाचन गरेकोमा अलिकति पहिला लेखिएको गजल चाहिँ हो यो। यो लेख्ने क्रम सँगसँगै के भयो भने अब विशेष गरी प्रेमको प्रसङ्ग नै हो। जस्तो मान्छे एउटा पुरुष एउटा महिलासँगै बस्नु भने जस्तो नौनी पग्ले जस्तै पग्लन्छ, त्यस पछाडि यो नजिक बस्ने प्रक्रिया सँगसँगै ऊ मोहित हुन्छ भन्ने कुरा चाहिँ रहँदै आएको छ। त्यसले चाहिँ मलाई छोक हो त्यहाँनिर। र त्यही क्रम सँगसँगै पनि यो वास्तवमा हेर्ने हो भने घाम र जुन पनि एउटा प्रेमको एउटा घामलाई चाहिँ जुनले लखेटिराखे जस्तो अथवा भनौँ न एकअर्कासँग हिँडिराखेको यिनीहरू सँगसँगै र जस्तो। अनि गीत सँगसँगै धुनको चाहिँ प्रेम, जहाँ गीत छ त्यहाँ धुन छ, यी दुईटाको पनि प्रेम देखिन्छ, घाम र जुनको पनि प्रेम देखिन्छ। त्यसै गरी यो नसा र खुनको, जहाँ नसा छ त्यहाँ खुन छ, यहाँ पनि प्रेम देखिन्छ। त्यस पछाडि यो जब सुन गाल्न पर्यो भने तेजाब चाहिन्छ, त्यहाँ पनि प्रेम देखिन्छ। ती दुईटाको बिचमा पनि प्रेम छ, एक अर्काको सम्बन्ध छ। त्यसै गरी अब उन लगाइन्छ, जाडो मौसममा उन लगाइन्छ, जाडो र चाहिँ उनको पनि सम्बन्ध छ। जब जाडो सिद्धिन्छ त्यस पछाडि उन पनि हामी प्रयोग गर्दैनौँ, यी दुईटाको पनि प्रेम हो, जाडो र उनको पनि प्रेम छ। यसरी हेर्दै जाँदाखेरि हरेक चिजमा प्रेम छ। तिमी र ममा प्रेम भयो जस्तै घाम र जुनमा पनि प्रेम छ, सुन र चाहिँ यो तेजाबमा पनि प्रेम छ, गीत र धुनमा पनि प्रेम छ। हरेक चिजमा प्रेम छ, प्रेम बिनाको केही पनि छैन। त्यसैले प्रेम हरेक चिजमा भएको हुनाले तिमी र ममा पनि प्रेम छ भन्ने भावबाट यो चाहिँ मैले लेखेको गजल हो। कहिलेकाहीँ तपाईँले पढ्नु भएको गजल हजुर सङ्गीत भरेर आएपछि त्यो पढ्दाखेरिको जस्तो मजा नभएको, या सङ्गीतले चाहिँ गजललाई कहिलेकाहीँ त्यसको भाव खाइदिएको जस्तो त्यस्तो महसुस तपाईँलाई भएको छ? कहिलेकाहीँ त्यो चाहिँ महसुस भयो जस्तो लाग्छ। कस्तो हुन्छ भने जस्तो सङ्गीत कस्तो दिएको छ भन्ने, अब शब्दलाई प्राथमिकता दिएर अब कतिपय कस्तो छ भने शब्द एकतिर छ, सङ्गीत अर्कोपट्टि भइराखेको हुन्छ। मान्छेले सङ्गीतलाई मात्रै ध्यान दिइराखेको हुन्छ, यसको चाहिँ सङ्गीत पक्ष कस्तो छ भनेर ध्यान दिएको हुन्छ। त्यो सङ्गीत बढी अलिकति यो शब्दलाई भन्दा पनि सङ्गीतलाई बढी जोड दिएर गजलहरू गाइयो भने त्यो चाहिँ महसुस हुन्छ नै। तर गजलमा कतिपय कुराहरू मिलिराखेको जस्तो लाग्छ र मेरा जति पनि रेकर्ड भएका छन् तिनीहरूमा त्यो समस्या अलिक कमै जस्तो देखेको छु मैले यसैमा अर्को कुरा पनि जोड्न चाहे तपाईँलाई। गजल गोले, गजलकारले एउटा सोच, एउटा विचार र एउटा लयमा गजल सिर्जना गरे हुन्छ।
हजुर। के अहिले अधिकांश बजारमा आएका गजलहरू गजलकै शैलीमा गायन भएका छन् त? अ, कस्तो लाग्छ भने अहिले जस्तो हिन्दी गजलहरू, उर्दू गजलहरू जुन सुनिन्छ, हाम्रोतिर त मैले भनिहालेँ सुरुमै पनि गजल मुसायराहरू हुने गर्छन् र ती मुसायराहरू हेर्दै जाँदाखेरि के हुन्छ भने नेपालमा गाइएका गजलहरू, अधिकांश गजलहरूले त्यो त्यो चाहिँ ट्रेन्ड समाते जस्तो मलाई लाग्दैन। कतिपय गजलहरू राम्रा छन्, नभएका पनि होइनन्। त्यति हुँदाहुँदै पनि जस्तो हिन्दी गजलहरू, उर्दू गजलहरूको दाँजोमा चाहिँ नेपाली गजलहरूले त्यो ट्रेन्ड समात्न सकेका छैनन्, त्यो शैली समात्न सकेका छैनन्। कोसिस चाहिँ जारी छ। अब यसरी हेर्दाखेरि के देख्छ भने जस्तो हिन्दी गजल र उर्दू गजलको इतिहास भनेको आफैमा पनि लामो छ, पुरानो छ। उनीहरू खारिँदा अहिलेसम्म आइसकेको अवस्था होला। हामी नेपाली गजलको चाहिँ इतिहास अहिले पनि त्यति लामो छैन, पुरानो छैन। भर्खरै मात्रै अब पछिल्लो समय त गजल एकपटक मुर्छाएर पनि फेरि बिउजिएको अवस्था हो। त्यस पछाडि मात्रै गजलले केही प्रगति गर्दै आएको हुनाले अब भविष्यमा भनौँ उनीहरूको हिस्ट्री उर्दू गजलको, हिन्दी गजलको जति लामो चाहिँ इतिहास छ, त्यो इतिहास हाम्रो पनि भन्दाखेरि सायद हाम्रा गजलहरू पनि त्यस्ता होलान् जस्तो लाग्छ। अहिलेको सन्दर्भमा चाहिँ ती गजल र यी गजललाई तुलना गर्ने हो भने अहिले पनि त्यति राम्रो ओहो यो गजल त गजलै हो, यसलाई जति बेला पनि सुनिराखौँ जस्तो भन्ने गजल चाहिँ त्यति खासै चाहिँ हामी भेटाएका छौँ, एका दुई बाहेक। गजल सुन्नमा एकदम मजा भइराखेको छ सर। फेरि श्रृङ्गारी गजलकै हामी कुरा गरिराखेका छौँ, फेरि त्यस्तै खालको एउटा गजल सुनाउन मन लाग्यो मलाई। लैजाऊ जवानी उपहार लैजाऊ, लैजाऊ जवानी उपहार लैजाऊ, बिस्तारा सिरानी उपहार लैजाऊ, लैजाऊ जवानी उपहार लैजाऊ, बिस्तारा सिरानी उपहार लैजाऊ। तिमीले दिएको पुरै रात मेरो, तिमीले दिएको पुरै रात मेरो, चाहिँदैन बिहानी उपहार लैजाऊ, लैजाऊ जवानी उपहार लैजाऊ, बिस्तारा सिरानी उपहार लैजाऊ। घटना सबै मेरा दुर्घटना भए, घटना सबै मेरा दुर्घटना भए, राख्दिन निशानी उपहार लैजाऊ, बिस्तारा सिरानी उपहार लैजाऊ। लेख्दिन कुनै इतिहास अब, लेख्दिन कुनै इतिहास अब, लेख्दिन कुनै इतिहास अब, यी सबै कहानी उपहार लैजाऊ, लैजाऊ जवानी उपहार लैजाऊ, बिस्तारा सिरानी उपहार लैजाऊ। सीताको खरानी दिन सक्छु नाइ, चिताको खरानी दिन सक्छु नाइ, चिताको खरानी दिन सक्छु नाइ, आँखाको पानी उपहार लैजाऊ, चिताको खरानी दिन सक्छु नाइ, आँखाको पानी उपहार लैजाऊ, लैजाऊ जवानी उपहार लैजाऊ, बिस्तारा सिरानी उपहार लैजाऊ, बिस्तारा सिरानी उपहार लैजाऊ। हजुर सर। गजब गजबका। मैले यतिखेर सरलाई सोधेँ, अहिलेसम्म त तपाईँले अधिकांश जति हामीले रचना गरेर सुन्दै आएका छौँ त्यसमा चाहिँ आफैलाई क्लिक भएको कुराहरू छ। कसैको कथा सुनेर जस्तो घटनाहरू लैजाऊ, कहानी लेख्दिन भन्ने गजलमा पनि जोड्नु भएको छ। त्यहीँबाट यो प्रश्न म निकाल्दैछु तपाईँलाई। कसैको कथा सुनेर अथवा कसैले चाहिँ मलाई मेरो लागि मेरो यो पीडामाथि अथवा मेरो कसैमाथि गजल लेख्दैन भनेर भनेको र त्यस्तो विषयमा त्यो अर्काको विचारमाथि गजल केही त्यस्तो लेख्नु भएको छ आजसम्म? धेरैले भन्नु गर्नुभएको छ। कतिपय कुरा हुने क्रममा के हुन्छ भने थुप्रै साथीहरू भेट हुनुहुन्छ, गजल नलेख्ने साथीहरू पनि मेरा थुप्रै साथीहरू हुनुहुन्छ। अनि उहाँहरूले कुनै प्रसङ्ग चल्यो भने अलिकति राम्रो विषयवस्तु उठान हुने बित्तिकै उहाँहरूले के गर्नुहुन्छ, ल यो विषय चाहिँ गजलमा लेख्नु है भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको हुन्छ। तर मलाई के लाग्छ भने कसैले यो लेख भनेर चाहिँ मैले कहिले पनि लेख्दिनँ, अहिलेसम्म लेखेको छैन। यो चाहिँ मेरो लागि यति गजल लेखिदिनु, यो विषयवस्तुलाई समातेर गजल लेखिदिनु भनेर चाहिँ भन्दाखेरि मैले कहिले पनि अहिलेसम्म लेख्न सकेको छैन। त्यो लेख्न नसकेको कुरा हो। कहिलेकाहीँ त्यो मनमा आए पनि बसेर त्यसमा मेहनत गरेर चाहिँ मैले यसको लागि लेखिदिन्छु, यसले भनेको त्यसै गरेर लेखिदिन्छु भनेर चाहिँ मैले लेखेको छैन। तर एउटा के हुन्छ भने कुनै विषयवस्तु पढ्दै गर्दाखेरि, किताबहरू पढ्दै गर्दा कहिलेकाहीँ उपन्यास पढिराखेको हुन्छु, उपन्यास पढिसकेपछि अनि त्यो उपन्यास लेख्ने कुरा चाहिँ मैले गजलमा आएर चाहिँ ती विषयवस्तुहरू समातेर चाहिँ गजल चाहिँ लेखेको अवस्था छ। कुनै किताब पढ्दै गर्दाखेरि मैले त्यही किताबको त्यसैमा आएको चिजवस्तुलाई समातेर मुक्तकहरू लेखेको चाहिँ अवस्था चाहिँ छ। त्यही पढ्दाखेरि चाहिँ छोएर लेखेको चाहिँ छु मैले। त्यसरी पढ्दा पढ्दै जस्तो आधी भागमा पढ्दैछु अनि त्यसलाई बन्द गरेर गजल लेखेर फेरि किताब पढेको त्यस्ता अवस्था चाहिँ छन्। तर कसैले यो लेख्दै यसको विषयमा लेख्दै भनेर चाहिँ मैले चाहिँ लेखेको छैन, त्यो लेखेको छैन मैले। त्यो लेख्ने अब एक दुईपल्ट प्रयास गरे पनि त्यो मलाई आफूलाई छोएन। मैले यो चाहिँ गतिलो लेखौँला जस्तो लागेन, त्यस पछाडि त्यतापट्टि मन लागेन। यसैमा फेरि मैले अर्को जोडेँ, यही लेखिदिने विषयमा नै। गायकले या सङ्गीतकारले तपाईँलाई कथा सुनाएर ल गजलकारज्यू मलाई यो कथामा चाहिँ गजल चाहियो
भनेर गायकले सङ्गीतकारले त्यसरी मागेका छन् र जो तपाईँले लेख्नु भएको छ? मलाई चाहिँ सङ्गीतकारले भन्दा पनि एउटा नाटक बनाउने क्रम सँगसँगै अब तपाईँले यस्तो पटकथा लेखिदिनु पर्यो भनेर चाहिँ मलाई भन्नुभयो। त्यो भनिसकेपछि मैले पटकथा लेख्ने क्रम सँगसँगै चाहिँ त्यो कतिपय मुक्तकहरू चाहिँ त्यसै सँगसँगै उहाँले नभन्दा पनि मैले त्यसै लेखेको छु। 8-10 वटा मुक्तकहरू त्यो पटकथामा हालेर चाहिँ लेखेको छु सन्दर्भ अनुसार। यसमा चाहिँ यस्तो मिलाइदिनु होला, यो किसिमको लेखिदिनु होला, अथवा यस्तो गजल हाल्नु होला, यस्तो मुक्तक हाल्नु होला, यस्तो कविता हालिदिनु होला भनेको सायद मैले लेख्न सक्ने थिइनँ जस्तो लाग्छ। उहाँले नभनेर यो विषयवस्तु हो यसरी लेखिदिनु होला मात्रै भनेको हुनाले त्यो चाहिँ भावना आएर चाहिँ त्यति बेला चाहिँ मैले लेखेको अवस्था छ। नत्र भने आज चाहिँ यो हो विषयवस्तु यो, यसमा चाहिँ यसरी बनाइदिनु होला भनेर चाहिँ मैले बनाएर चाहिँ लेखेको चाहिँ छैन। कुराकानी पनि गजब भइरहेछन् सर। तपाईँका अनुभवहरू, तपाईँका मजाका अभिव्यक्ति शैलीहरू गजब तरिकाले आइराखेको छन्। फेरि एउटा गजल सुनाउँ सर। धन्यवाद सर। एउटा गजल अलिकति राष्ट्रप्रेमसँग सम्बन्धित गजल हो। यो गजल मलाई मन परेको गजल अन्तर्गत पनि पर्छ। यो गायनको लागि पनि साथीहरूले चाहिँ मागेर लिएर जानुभएको छ। यद्यपि यो चाहिँ रेकर्ड चाहिँ भइसकेको गजल छैन। यो गायनलाई हेरेर मात्रै उत्कृष्ट भयो भने बल्ल गाउनुहोस् भन्ने, नत्र भने यसलाई सकभर जस्तो भए त्यसैलाई नगाउन् भन्ने पनि मेरो चाहना रहेको छ। यो गजल राष्ट्रप्रेमले ओतप्रोत छ। मेरो झन्डा रङ्ग्याउने रातो दिन सक्दिनँ म, ज्यानै दिन सक्छु बरु माटो दिन सक्दिनँ म। मेरो झन्डा रङ्ग्याउने रातो दिन सक्दिनँ म, ज्यानै दिन सक्छु बरु माटो दिन सक्दिनँ म। रगत र पसिनाले लेखिएको इतिहासको, रगत र पसिनाले लेखिएको इतिहासको जतन गर्न नसक्नेलाई पातो दिन सक्दिनँ म। मेरो झन्डा रङ्ग्याउने रातो दिन सक्दिनँ म, ज्यानै दिन सक्छु बरु माटो दिन सक्दिनँ म। भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई, भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई, भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई छाती दिन सक्छु टेक्न बाटो दिन सक्दिनँ म। भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई छाती दिन सक्छु टेक्न बाटो दिन सक्दिनँ म। मेरो झन्डा रङ्ग्याउने रातो दिन सक्दिनँ म, ज्यानै दिन सक्छु बरु माटो दिन सक्दिनँ म। अति मिठो निकै चोखो विश्व बन्धुत्वको, अति मिठो निकै चोखो विश्व बन्धुत्वको भक्ष्यकालाई आफन्तको नातो दिन सक्दिनँ म। मेरो झन्डा रङ्ग्याउने रातो दिन सक्दिनँ म, ज्यानै दिन सक्छु बरु माटो दिन सक्दिनँ म। छाती दिन सक्छु टेक्न बाटो दिन सक्दिनँ म, छाती टेक्न दिन सक्छु बाटो दिन सक्दिनँ म। धन्यवाद सर। गजब गजबका सर। हामी शब्द सृजनाको अन्तिम समयमा आइ पनि सकेका छौँ। अब थोरै हामीसँग समय छ। यो गजलको एकपल्ट रचना गरेर पनि सुनाऊ। अनि अर्को प्रश्न एउटा राख्छु सर म। यो गजल विशेष गरी सीमा अतिक्रमण हुने बेलामा, जति बेला हाम्रो अधिकांश सीमाहरू चाहिँ भारतबाट पीडित भएको अवस्था छ। जस्तै यो म बाँकीमा बस्छु र बाँकीको लक्ष्मणपुर बाँध आफैमा पनि एउटा भारतीयहरूले चाहिँ बाँध लगाउने क्रम सँगसँगै यो भूमि डुबानमा परेर कति मान्छेहरूको मृत्यु पनि भएको अवस्था थियो भने सुस्तामा पनि त्यही बेलामा चाहिँ यो सुस्ता मिसिएको कुरा आइराखेको थियो, कालापानीका कुरा आइराखेका थिए। त्यस पछाडि मलाई के लाग्यो भने अब देश बचाउने भनेको वास्तवमा युवाहरूले नै हो। युवाहरू नकसिएसम्म चाहिँ देश बच्न सक्दैन। हामीले यदि मुखले मात्रै होइन कामले पनि देशप्रतिको मोह हामीले देखाउनुपर्छ। कलम समात्नेहरूले कलमको माध्यमबाट विद्रोह गर्न सक्नुपर्छ। हात हतियार समात्नेहरूले त्यसै अनुसार गर्नुपर्छ। विचार दिनेले विचारबाट, जोसँग जे छ त्यसले आफ्नो ठाउँबाट देश रक्षाको लागि केही न केही चाहिँ गर्नुपर्छ जस्तो लाग्यो। र यदि आफू जन्मेको ठाउँको लागि आफूले ज्यान दिन पनि तयार हुनुपर्छ भनेर जुन हाम्रा पुर्खाहरूले सिकाएका थिए, त्यो सन्दर्भले मलाई छोको र ती इतिहासहरूको पानाहरूले मलाई छोको। त्यसैले हाम्रो इतिहास नेपाल यत्तिकै नेपाल बनेको होइन, नेपालको इतिहास आफैमा गौरवपूर्ण छ। यो इतिहासलाई जोगाउनको लागि हामीले आफ्नो ठाउँबाट गर्नुपर्छ भन्ने लाग्यो र त्यसै किसिमबाट यो हाम्रो इतिहास रगत र पसिनाले कोरिएको इतिहास हो। यो इतिहास जतन गर्न जसले सक्दैन त्यसलाई चाहिँ यो इतिहास जोगाउने जिम्मा दिनु हुँदैन। र हामीले आफ्नो माटोलाई बेच्नु र हामीले आफ्नो शरीरलाई बेच्नु त्यति हो। बरु ती दुश्मनहरूलाई म आफ्नो छातीमा टेक्न दिन सक्छु। मेरो म हिँड्दै राखेको, म खेल्दै राखेको, मेरो बाल्यपन बितिराखेको त्यो बाटोलाई चाहिँ उनीहरूले मेरो छातीमा टेक्नु भन्दा पनि बाटो टेके भने मलाई बढी पीडा हुन्छ। त्यसैले
मेरो देशको लागि म चाहिँ सधैँ तत्पर रहनुपर्छ र लागिरहनुपर्छ भन्ने भावना जागृत भएर लेखिएको चाहिँ गजल हो यो। सीमा जति बेला सीमा दुख्यो त्यति बेला लेखिएको गजल हो यो। एकजना सर्जक साहित्यकर्मीलाई अहिलेको समयमा समाजले चाहिँ कसरी हेरिराखेको तपाईँलाई महसुस छ सर? लेख्नेहरू अहिले पनि कम छन् र लेख्नेहरू कम भएको हुनाले अब नलेख्नेहरूको जमात बढी भएको हुनाले लेख्नेहरूलाई अहिले पनि जुन सम्मान दिनुपर्ने हो त्यो सम्मान समाजले दिन सकेको जस्तो मलाई लाग्दैन। अहिले म हेर्छु स्थानीय तहमा थुप्रै रकमहरू खर्च भइराखेका हुन्छ, करोडौँ अरबौँ खर्च भइराखेका हुन्छ साहित्यको लागि चाहिँ। उनीहरू 2-4 लाख रुपियाँ खर्च गर्न पनि हिचकिचाउँछन्, डराउँछन्। तपाईँहरूको यो कार्यक्रम यस्तो भएन उस्तो भएन भनेर अल्झाउने कार्यक्रम पनि गरिराखेका हुन्छन्। समाज परिवर्तनको लागि साहित्यको आफ्नो ठाउँमा महत्त्वपूर्ण स्थान छ भन्ने कुरा उनीहरू भन्छन् भन्ने बेलामा, बोल्ने बेलामा बोल्छन् तर काममा चाहिँ गर्दैनन्, काम गर्न सक्दैनन्। कतिपय ठाउँमा के पनि देखेको छु भने मलाई साहित्य मन पर्दैन, कसैले केही साहित्यिक कुराहरू गर्यो भने मलाई मन पर्दैन भनिराखेको हुन्छ त्यो व्यक्तिले, तर त्यही व्यक्तिले निरन्तर रूपमा चाहिँ गीत सुनिराखेको हुन्छ, सङ्गीत सुनिराखेको हुन्छ, सङ्गीत मन पराइराखेको हुन्छ। अब त्यो सङ्गीतको पाटो पनि त्यो गायनमा पनि अथवा ती शब्दमा पनि साहित्य हो भन्ने कुरा त्यसले चाहिँ भुलिराखेको हुन्छ। त्यसले गर्दा के देखिन्छ भने साहित्यलाई राम्रोसँग नबुझेको कारणबाट यस्तो भएको कि जस्तो लाग्छ। समाजले अहिले पनि साहित्यलाई जुन रूपले हेर्नु पर्थ्यो, साहित्यको जुन रूपले चाहिँ विकास गर्नु पर्थ्यो, साहित्यलाई जुन रूपले महत्त्व दिनु पर्थ्यो त्यो चाहिँ दिन सकेको अवस्था छैन। यसमा चाहिँ अब कतिपय कुराहरू त साहित्यकारहरूको पनि कमजोरी हो जस्तो लाग्छ। हरेक जिल्लामा अहिले के छ भने विभिन्न संस्थाहरू गठन भएका छन्। साहित्यिक संस्थाहरू एउटै जिल्लामा पनि 10-12-15वटा चाहिँ साहित्यिक संस्थाहरू गठन भएका छन्। तिनै जिल्लाहरूमा हेर्ने हो भने अहिलेसम्म एउटा कार्यालय बन्न सकेका छैनन्। सबैले आफ्ना झोलामा कार्यालय लिएर हिँडेको अवस्था छ। किन त्यहाँ भएका ती जिल्लामा भएका सबै संस्थाहरूले गएर दबाब दिने हो भने जिल्लाको लागि एउटा कार्यालय स्थापना गर्न सक्ने अवस्था छ। प्रत्येक जिल्लाले सक्छन् दबाब दिने हो भने, त्यो चाहिँ गरिराखेको अवस्था छैन। र त्यसले गर्दाखेरि हामी पनि लेख्नेहरू पनि के कमजोर छौँ नै यो मामलामा। हामीले पनि आफूले समाजलाई चिनाउन सकेका छैनौँ, समाजमा साहित्यको महत्त्वलाई चाहिँ बुझाउन सकेका छैनौँ। र यो बुझाउन नसकेको हुनाले जो मान्छेले बुझ्दैन त्यसलाई बुझाउन सकेन उनीहरूले गर्दैनन्। उनीहरू बिचरा बुझेकै छैनन् साहित्यको महत्त्वै कस्तो भन्ने कुरा थाहा पाएका छैनन् भने उनीहरूले गर्दिएनन्, यसो गरेनन् उसो गरेनन् भन्नुभन्दा पनि अब उनीहरूले बुझेकै छैनन् त के गर्ने। साहित्यलाई, साहित्य बिना साहित्यले गरेका परिवर्तनहरू हैन, विश्व राजनीतिमा चाहिँ साहित्यले कस्तो कस्तो परिवर्तन गर्यो भन्ने बारेमा उनीहरूलाई ज्ञान नभएर पनि त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि पहिलो कुरो त हाम्रो आफ्नै दायित्व हामीले गर्नुपर्छ। जो अझै मैले त के भन्छु भने जसले लिडरसिप गरिराख्नु भएको छ, साहित्यिक सङ्घ संस्थाहरू चाहिँ को नेतृत्व गरिराख्नु भएको छ, यसरी नेतृत्व गर्नेहरूले चाहिँ बढी चाहिँ पहल गर्नुपर्छ र उहाँहरूले चाहिँ उहाँलाई बुझाउनुपर्छ, हुन्छ सम्झाउनुपर्छ, होइन दबाब दिनुपर्छ, होइन विभिन्न उदाहरणहरू दिनुपर्छ। यो नगर्नुको कारण के हो खोज्दै जाने हो भने एक दिन चाहिँ के हुनसक्छ भने उहाँहरूले पनि बुझ्ने अब ठाउँ रहन्छ, उहाँहरूले पनि केही गर्ने ठाउँ रहन्छ। त्यसैले समाजलाई हामीले बुझाउन नसकेर नै यस्तो समाजले राम्रोसँग साहित्यलाई हेर्न नसकेको, यो बुझाउन नसक्नु पछाडि पनि हाम्रो पनि चाहिँ कमजोरी चाहिँ हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई। गजब सर, गजब, एकदम सुन्दर, शक्तिशाली सुन्दर शेरहरू सुनियो। तिनका अनुभव सँगसँगै तिनका रचना गर्व सँगसँगै सरले त्यसभित्रका दर्शनहरूलाई पनि खुलाइदिनु भयो र आफ्ना केही विचारहरू पनि राखिदिनु भयो। यसका लागि सरलाई धेरै धेरै धन्यवाद सर। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल अक्षर.शब्द@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।